अहिले मन्त्रालयको तर्फबाट हामीले 3 कामको क्षेत्रलाई प्राथमिक महत्त्वको कामको क्षेत्र भनेर परिभाषित गरेका छौँ। एउटा साझा सूचीसँग संलग्न भएका कानुनहरू जो बनाउनुपर्छ, यी कानुनहरू नबनेको कारणले कतिपय तल र माथि पनि अलिकति समायोजन काम गर्ने कुराका लागि पनि अलिक असहजता अलिक अन्यलता भएको छ। त्यसले गर्दा एउटा यो साझा सूचीसँग संलग्न भएका कानुनहरू प्राथमिकताका साथ नै हामीले जानुपर्छ एउटा सोचाइत्व राखेका छौँ। संसद गठन भएको 1 संविधान नचिनिएका अथवा संविधान अनुकूल बनाउन बाँकी रहेका जति कानुनहरू छन् त्यसलाई संविधान सम्मत बनाउनु पर्ने दायित्व हामीसँग छ, अथवा यो संसद अधिवेशन हुँदा यो अधिवेशनबाट त्यसलाई पनि पूर्णतामा लानुपर्ने कुरा छ, अथवा भनौँ संविधानको धारा 304 अनुकूल हुने गरी अथवा त्यसको कार्यान्वयन गर्ने सन्दर्भको काममा पनि हामी मन्त्रालयको तर्फबाट चाहिँ आन्तरिक क्रियाकार्यमा जुटिराखेका छौँ। सत्यनिरूपण तथा मेलमिलाप आयोगसँग सम्बन्धित अथवा TRC बिलसँग सम्बन्धित कुरा हो। अब यो विषय चाहिँ झट्ट हेर्दाखेरि चाहिँ हामीलाई त्यति समस्या भएको जस्तो नदेखिने, किनभने आयोग पनि छँदैछ कानुन पनि छँदैछ जस्तो देखिने, तर यही प्रकृति र यही गन्तव्यबाट चाहिँ हामीले त्यसलाई शान्ति प्रक्रियाको जुन बाँकी काम छ त्यसको पूर्णतामा पुर्याउनका लागि चाहिँ नसकिने खालको एउटा स्थिति चाहिँ देखिएको छ।